प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाली कांग्रेसले संसदमा गरेको अवरोधको मूल्य आउँदो चुनावमा चुकाउने बताउनु भएको छ। सोमबार विश्वासको मत पाएपछि संघीय संसद भवन परिसरमा संचारकर्मीहरूसँग कुरा गर्दै उहाँले प्रधानमन्त्री दाहालले यस्तो प्रतिक्रिया दिनुभएको हो। प्रधानमन्त्री दाहालले अहिलेको कांग्रेसको गतिविधिको मूल्य आगामी निर्वाचनमा चुकाउनु पर्ने टिप्पणी गर्नुभयो। नेपाली कांग्रेसले सोमबार प्रतिनिधि सभामा विश्वासको मत लिने क्रममा विरोध जनाएको थियो। जवाबमा प्रधानमन्त्री दाहालले धेरै ठूलो मूल्य चुकाउने चेतावनी दिनुभयो। प्रतिनिधि सभा बैठकमा विश्वासको मत लिने बेलामा कांग्रेसले अवरोध गरेपछि उक्त गतिविधि महँगो पर्ने भन्दै इतिहासमा कलङ्कको रूपमा स्थापित हुने चेतावनी दिनुभयो। एउटा रेकर्ड नेपालमा मात्रै होइन विश्वकै रेकर्ड बनेको छ। जरुरी पर्यो भने 10-12 विश्वास सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठनको माग गर्दै प्रधानमन्त्री बोलिरहँदा समेत प्रमुख प्रतिपक्षी काङ्ग्रेसले बेल घेराउ र नाराबाजी गरिरहेको थियो। काङ्ग्रेसको अवरोध बीच पनि प्रधानमन्त्रीलाई 157 सांसदले विश्वासको मत दिएका छन्।